हरेक मानव अन्ततः जीवनमा एकपटक महान बन्ने सुन्दर परिकल्पनामा डुबिरहेको हुन्छ। यो चाहना उसभित्रको नैसर्गिक अधिकार पनि हो। विवेकले पनि स्वीकार गर्दछ महान बन्ने महत्त्वाकांक्षा हुनु जीवनको अन्तिम ध्येय हो। केही विशेष किसिमको बन्न सकौँ, कुनै विशेष प्रकारका उपलब्धिहरू हासिल गर्न सकौँ, कुनै विशेष शिखरमा वर्चस्व कायम राख्न सकौँ, तर के गर्ने र कसरी गर्ने भन्ने थाहा नहुँदा के गर्ने भन्ने भावना जागृत अवस्थाबाट सुसुप्त अवस्थामा पुग्न जान्छ। केही गरेको खण्डमा त्यसबाट हुन सक्ने अतिरिक्त लाभबारे जानकारी नहुँदा पनि मानिसमा काममा निरन्तरता दिने इच्छा क्रमशः बिलाएर जाने गर्छ। यस्तो अवस्थामा यदि कसैले बाहिरी वातावरणबाट कुनै प्रेरणाप्रद सन्देश पाउन सक्यो भने उसमा फेरि उमङ्ग जागेर आउन थाल्दछ। यसरी पलाएर आएको उमङ्गले उसको आत्मविश्वास बढाइदिन्छ, सोचाइमा परिवर्तन आउन थाल्दछ र आफैलाई र आफ्नो वरपरको संसारलाई हेर्ने दृष्टिमा परिवर्तन ल्याइदिन्छ। यस्तो परिवर्तन भएको मानिसमा केही गरौँ भन्ने इच्छा र जाँगर पुनः पलाउन थाल्दछ। यसरी मानव मस्तिष्क र बानीमा परिवर्तन ल्याउन मद्दत गर्ने तत्त्वलाई हामी प्रेरणा भन्न सक्दछौँ। प्रेरणाको खाँचो विभिन्न अवस्थामा रहेका व्यक्तिहरूलाई पर्न सक्दछ। जब मानिसमा विचारहरूको अन्तर्द्वन्द्व बढ्न थाल्दछ र कुन चाहिँ विचार ठिक हो भन्ने कुरा ठम्म्याउन सक्दैन, जब कुनै विषयवस्तुमाथिको निरन्तर सोचाइबाट कुनै निष्कर्ष निकाल्न सक्दैन, जब निरन्तरको काम गराइबाट अतिरिक्त लाभको सम्भावना देख्दैन, तब उसमा एक किसिमको तनाव बढ्न थाल्छ। यस्तो अवस्थामा उसको सोचाइ र काम गराइमा शिथिलता आउन थाल्छ र परिस्थिति अनुकूल नबनेको खण्डमा उसमा निराशा छाउन जान्छ र सोच्ने र काम गर्ने क्रम बन्द हुन जान्छ। उसले आफैलाई महत्त्वहीन र अनुपयोगी जीवको रूपमा लिन थाल्दछ। यस्तो अवस्थाबाट मानिसलाई पुनः पूर्ववर्ती अवस्थामा फिर्ता ल्याउनको लागि र नयाँ स्फूर्ति, जोस र जाँगर भरिदिनका लागि बाहिरी तत्त्वको आवश्यकता पर्दछ। जे होस्, हरेक मानव मस्तिष्कमा बाह्य वा आन्तरिक जुनसुकै किन नहुन्, पल प्रतिपल स्वयंलाई प्रेरित गरिरहने भावनाहरू सलबलाउनु उसभित्रको स्वाभाविक प्रवृत्ति हो। तर दुर्भाग्यवश समय सीमा काट्दै गएपछि भने कयौँले हामी हाम्रा भाग्यका मालिक हौँ र आफ्ना भाग्यका निर्माता पनि स्वयं हामी नै हौँ भन्ने कुरा बिर्सन पुग्दछौँ। समय जति जति घर्किँदै जान्छ, मानिसहरूमा ठुलै प्रयत्नले मात्र महानता हासिल गर्न तथा लक्ष्यमा पुग्ने सपना पुरा हुन सक्दछ भन्ने विचारले जरो गाड्न पुग्दछ र धेरैजसोले त महान बन्ने सपना देख्न नै छाडिदिन्छन्। कतिपयले आफूभित्र लुकेका अदम्य विलक्षणतालाई देख्ने शक्ति समेत गुमाएर पलायन हुन थाल्दछन्। अतः मानवले आफूमा अन्तर्निहित अद्भुत शक्ति र स्रोतको अवमूल्यनका कारण म को हुँ भन्ने तथ्यलाई नै आत्मसात गर्न सकिरहेका हुँदैनन्। वास्तविक परिचयको अनभिज्ञताले प्रायः हरेक मानव दुखी हुनु परेको छ। त्यो बुद्धको प्रतिमामा छिपेको अमूल्य निधि जस्तै हामी सबैमा पनि केही बन्ने विलक्षण प्रतिभा र अकुत सम्पत्ति लुकेको छ, अन्तर्निहित छ। तैपनि जीवन सङ्ग्राममा जुझ्नु परेकाले हामीभित्र लुकेका ती प्रतिभाहरूसम्म आफ्नो दृष्टि पुर्याउन हामीलाई कठिनाई महसुस भइरहेको हो। सन् 1957 को कुरा हो। थाइल्यान्डमा एउटा गुम्बाका सदस्यहरूलाई माटोद्वारा निर्मित एक विशाल बुद्धको मूर्तिलाई एक नयाँ स्थानमा स्थानान्तरण गर्ने कार्य सुम्पिएको थियो। त्यही बेला क्रेनले मूर्तिलाई उचाल्न थालेपछि धेरै गह्रौँ भएको हुनाले मूर्ति ठाउँ ठाउँबाट चर्किन थाल्यो। त्यसमाथि झन् नराम्रोसँग मुसलधारे पानी पर्न थाल्यो। मूर्ति अब अत्यन्त नराम्रोसँग बिग्रने डरले गर्दा उनीहरूले त्यस मूर्तिलाई जमिनमा नै राखे र त्यसमाथि वर्षादि उडाइदिए र बिहान भएपछि मात्र काम थाल्ने निश्चय गरे। त्यसै रात एकजना बिच्छुले फोकस लाइट बालेर मूर्तिको निरीक्षण गर्न थाले। उनले त्यस मूर्तिको माटो चर्किएको ठाउँभित्र केही कुरा चम्किरहेको महसुस गरे। उत्सुकता बढ्दै गएपछि उनले छिनो र हथौडा लिएर माटो खुर्कन थाले। आखिरमा धेरै नै माटो हटाइसकेपछि उनले के थाहा पाए भने माटोद्वारा निर्मित भनिएको त्यो प्रतिमा वास्तवमा माटोद्वारा निर्मित नभएर सुनद्वारा निर्मित बुद्धको एक विशाल प्रतिमा पो रहेछ। धेरैजसो इतिहासकारहरू के विश्वास गर्दछन् भने शताब्दीौँ अगाडि बर्मेली सैनिकहरूको कुदृष्टिबाट बचाउन थाई भिक्षुहरूले बुद्धको त्यस सुनको विशाल प्रतिमालाई माटो लेपन गरेर लुकाएका थिए। युद्धमा त्यो रहस्य थाहा पाउने सबैजसो थाई भिक्षुहरू मारिए। युद्ध समाप्ति पश्चात सन् 1957 आएर मात्र त्यो बुद्ध प्रतिमाको रहस्य पत्ता लाग्यो। आज त्यो बुद्धको प्रतिमा थाइल्यान्डको एउटा मन्दिरमा स्थापित गरिएको छ र सर्वसाधारणलाई दर्शन गर्न खुल्ला गरिएको छ। त्यसैले प्रेरणा जीवनको विभिन्न मोडमा प्रत्येक मानिसलाई चाहिन्छ।
यिनै कारणहरूले गर्दा प्रेरणा आज प्रत्येक विधामा त्यत्तिकै प्रयोग हुन थालेको छ। हरेक बालबालिकाहरूमा उनीहरूमा लुकेको सम्भावनाहरूलाई चिनाउन, हौसला भर्न, नयाँ र राम्रो कामको थालनी गर्न प्रेरणाको आवश्यकता पर्दछ। शिक्षण संस्थानहरूमा पनि प्रेरणालाई विभिन्न किसिमले प्रयोग गर्न थालिएको छ। किताबी ज्ञान दिने शिक्षकहरूभन्दा विद्यार्थीको मानसिक चिन्तन बुझेर सोही अनुसार प्रेरणा भरिदिने शिक्षक बढी प्रभावकारी हुन्छन्। यस्ता शिक्षकको नजिक पुग्ने अवसर पाउने विद्यार्थीहरू जीवनमा उत्कृष्ट भएर निस्कने गर्दछन्। प्रेरणाको स्रोत बाहिरी र भित्री दुवै हुन सक्दछ। कसैले अरूबाट सन्देश, व्यवहार, सल्लाह, उपदेशको रूपमा पाउन सक्दछन्। कतिपय मानिसहरूले आफै निरन्तरको सोचाइ र अठोटबाट पनि नयाँ प्रेरणा पाएका छन्। कुरुक्षेत्रको युद्धभूमिमा पुगेका अर्जुनले जब आफ्ना बन्धु बान्धवहरूलाई परास्त गरेर मात्र विजय हासिल गर्न सकिने यथार्थ बुझे, तब उनमा युद्ध गर्ने हौसला बाँकी रहेन। उनी युद्ध गर्ने भन्ने आफ्नो अडानबाट विचलित हुन थाले। त्यतिबेला उनलाई सम्झाउने बुझाउने कार्य श्रीकृष्णले गरेका थिए। श्रीकृष्ण यदि सारथीको रूपमा साथमा नरहेको भए र अर्जुनको मनमा उब्जिएको अन्तर्द्वन्द्वलाई विश्लेषण गरेर चित्त बुझ्दो तर्क दिन नसकेका भए अर्जुन युद्धभूमिबाट फर्कन्थे होलान्। अर्जुनलाई आफ्नो पुरानो निर्णयमा अडिग रहेर युद्ध गर्ने प्रेरणा श्रीकृष्णले दिए। आज गीता तिनै कृष्णका सान्दर्भिक सन्देशका कारणले गर्दा नै महत्त्वपूर्ण भएको छ। एउटा सम्मानित ग्रन्थका रूपमा आध्यात्मिक विश्वले ग्रहण गरेको छ। यदि अर्जुनको मनमा अन्तर्द्वन्द्वहरू पैदा नभएको भए र उनले सविस्तार श्रीकृष्णलाई नभनेको भए महाभारतले अर्कै मोड लिने थियो। गीतारूपी अमृत आध्यात्मिक जगतले पाउने थिएन। यस पृष्ठभूमिमा भन्नुपर्दा अर्जुनको मानसिक अन्तर्द्वन्द्वले श्रीकृष्णलाई ती शाश्वत सत्यको उद्घाटन गर्ने प्रेरणा दियो भने तिनै कुराहरूबाट प्रेरित भएर अर्जुनले पूर्व अडानअनुसार युद्धमा भाग लिए। अर्को रोचक प्रसङ्ग हामी गौतम बुद्धको जीवनीबाट पनि लिन सक्छौँ। सबै किसिमको भौतिक सुख, सुविधा र सम्मान पाएका राजकुमार सिद्धार्थ गौतम आफ्नो पत्नी, नाबालक छोरा लगायत सारा राजपाटलाई छोडेर जङ्गलमा तपस्या गर्न जाने निर्णय गर्दछन्। यो निर्णय गर्नको लागि प्रेरित गर्ने तत्त्व अरूबाट उनले प्राप्त गरेका होइनन्। कयौँ समय अघिदेखि उत्पन्न भएका मानव जीवन सम्बन्धी प्रश्नहरूको उत्तर खोज्नका लागि यो मात्र एउटा अन्तिम उपाय उनले देखे र सोही अनुसार निर्णय गरे। माथिका दुई प्रसङ्गबाट यो कुरा बुझ्न मद्दत गर्दछ कि प्रेरणा अरूबाट पनि प्राप्त गर्न सकिन्छ र आफैबाट पनि। त्यस्तै प्रेरणा सकारात्मक कुराहरू तथा प्रसङ्गहरूबाट पनि प्राप्त गर्न सकिन्छ भने नकारात्मक प्रसङ्गहरूबाट पनि। कसैको राम्रो कुराबाट प्रभावित भएर राम्रो काम गर्ने प्रेरणा पनि लिन सकिन्छ। यहाँ घाँसीले घाँस बेचेर आर्जन गरेको धनले कुवा खनाएको प्रसङ्ग कोट्याउँदा भानुभक्तमा समाजको लागि उपयोगी केही काम गर्नुपर्छ भन्ने प्रेरणा जगाइदियो। यसै प्रेरणाबाट भानुभक्त नेपाली साहित्यका आदिकवि बन्न पुगे। नेपालीले रामायण जस्तो महत्त्वपूर्ण ग्रन्थ आफ्नै भाषामा पढ्ने मौका पायो।